नमस्कार दर्शकबिन, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। टुडे संवादमा हामी खास गरेर विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। अहिले देशमा एकदमै संक्रमणकाल जस्तै देखिएको छ। नेभिसङ्घ आन्दोलनको लागि सडकमा उत्रिएको छ भने सरकारले त्यसको कुनै सुनवाई नगरेको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेभिसङ्घका केन्द्रीय सहमहामन्त्री अम्बिका चलाउने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ, आरामै। कसरी चलिरहेको छ अहिले यहाँको दिनचर्या? दिनचर्या अहिले पछिल्लो चरणमा हामी नेपाल विद्यार्थी सङ्घको एउटा चाहिँ कार्यकर्ताका हिसाबले नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसले यो मुलुकमा जुन खालको भूमिका हिजोका दिनहरूमा निर्वाह गरेको थियो, यो मुलुकलाई विकासतर्फ लिनलाई, समृद्धितर्फ लिनलाई, राजनीतिक परिवर्तनका लागि जुन खालको महत्त्वपूर्ण एउटा गौरवमय इतिहास हाम्रो पार्टीको र हाम्रो सङ्गठनको थियो, पछिल्लो चरणमा प्राप्त उपलब्धिहरू, नेपालको राजनीतिक रूपले चाहिँ प्राप्त भएका उपलब्धिहरू अझ हराएर जाने या सङ्कटमा आउने र नेपालमा जुन अहिले बढ्दो खालको दण्डहीनता छ, यस खालका चाहिँ घटनाहरूका विरुद्धमा नेपाल विद्यार्थी सङ्घले आन्दोलन घोषणा गरेको थियो। त्यो आन्दोलनको सिलसिलामा हामी अहिले त्यही कुरामा चाहिँ सडकमा र हाम्रो पार्टी सदनमा काम गरिरहेको छ। हामी यस्तै यस्तै सङ्गठनका काममा अलिक आन्दोलन भएको त धेरै दिन नै भइसक्यो, नियमित यो एकदमै मनसुन जस्तै भएर आयो, यो रोकिँदैन, अब के हुन्छ? त्यस्तो होइन, आन्दोलन मनसुनका तरिकाले हामीले गरेका छैनौँ। हामीले यो सरकार जुन दुई तिहाईका बलमा एउटा सरकार बनेको छ, हामीलाई राम्ररी के थाहा छ भने हाम्रो नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा र चाहिँ शान्ति सम्झौता गरेर यो शान्ति सम्झौताका मार्फत यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले अभ्यास गराएका हौँ। हाम्रो पार्टीको यसमा धेरै खुन र पसिना रगत छ र त्यो सँगसँगै हाम्रै पार्टीको सभापति प्रधानमन्त्री हुँदा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भयो, त्यो मुलुकको संविधान जारी भयो र चाहिँ त्यसलाई संस्थागत चाहिँ विकास गर्नलाई हाम्रै नेता चाहिँ प्रधानमन्त्री हुँदा, हाम्रै पार्टीको सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुँदा हामीले तीन तहको निर्वाचन सम्पन्न गराएर जानुभयो र आज त्यसैको बलमा लोकतान्त्रिक एउटा अभ्यास आवधिक निर्वाचनको चाहिँ बलमा नेपालमा दुई तिहाईको कम्युनिस्टको सरकार बनेको छ र यो सरकारको गतिविधि हेर्दाखेरि एका त सङ्घीय जुन चाहिँ संरचना, त्यो सङ्घीय संरचनामै एउटा खालको धावा बोले जस्तो र चाहिँ अर्को कुरा सङ्घीय जुन चाहिँ एउटा संसदको सर्वोच्चता छ जुनमा सङ्घ हामी चाहिँ लोकतान्त्रिक अभ्यासमा जुन सदनलाई जो व्यवस्थापिकालाई लिएको छौँ, त्यो व्यवस्थापिकामा पनि यो सरकारले चाहिँ जुन भूमिका निर्वाह गरेको छ र चाहिँ थुप्रै यो सरकारले नेतृत्व गर्दा नेपालमा जुन खालका अहिले घटना परिघटनाहरू भएका छन्, भ्रष्टाचार संस्थागत भएको छ, नेपालमा कुनै चाहिँ न्याय माग्ने मान्छेहरूले न्याय पाएको छैन, एउटा चेली एउटा छोरी विद्यालय जाँदा बलात्कृत हुन्छ र उसले चाहिँ न्याय खोजिरहेको छ, ऊ त आत्माले शान्ति खोजिरहेको छ, हरेक नेपाली महिलाले एउटा चाहिँ निर्मला हत्या प्रकरणलाई न्याय देऊ, उसको चाहिँ हत्यारालाई कारवाही गर र चाहिँ यी प्रमाणहरू नष्ट गर्ने काम नगर भनेर आवाज उठाउँदा सरकारले सुनिरहेको छैन र त्यति मात्र होइन, थुप्रै कुराहरू छन्। तपाईँको यो सरकारले चाहिँ सरकारका मतियारहरूले सुन छोप्छ एयरपोर्टमा, हेर्नुहोस्, सुन छोपेर चाहिँ राज्यसँग तामा बुझाइदिन्छ, यो कहाँ गयो बेसमा? व्हाइट बडी प्रकरणमा तपाईँको संसदको लेखा समितिले विमान खरिदमा 4-4 अर्ब यत्रो ठुलो रकम चाहिँ भ्रष्टाचार भएको छ, घोटाला भएको छ भन्छ, किन चाहिँ त्यसको सुनाइ हुँदैन र चाहिँ 33 किलो सुन एयरपोर्टमा छोपिन्छ र त्यसका मतियारहरू छोपिँदैनन्? गृहमन्त्रीले माछा ठुला माछाहरू छन् भन्नुहुन्छ, ती ठुला माछालाई पक्रिन सक्दैन र यस्ता थुप्रै कुराहरूले गर्दा आज नेपाली समाज आक्रान्त बनेको छ, नेपाली जनताहरू निराश र आक्रोशित भएका छन्। त्यसका लागि हामीले जनतामा भएको आक्रोशलाई व्यक्त गर्ने एउटा जिम्मेवार राजनीतिक दल, जिम्मेवार राजनीतिक सङ्गठन भए हुनाले त्यो आक्रोशलाई हामीले व्यक्त गरिदिएको मात्रै हो। यो त विगतमा पनि कङ्ग्रेसले धेरै पटक सरकारमा बसेकै अवस्था हो, विगतमा पनि यस्ता गतिविधिहरू त लगभग भएकै थियो नि? होइन, हामीले जस्तो यस्ता हामीले जहिले पनि हामीले गलत कामको विरोध गर्नुपर्छ भने तपाईँको म एउटा नेपाल विद्यार्थी सङ्घको चाहिँ सदस्य भएका नाताले के गर्व गर्छु भने हामीले हिजो हाम्रो पार्टीको सरकारको नेतृत्व हुँदा पनि हामीले अन्याय अत्याचारको विरोध गर्नुपर्छ भनेर हामीले विरोध गऱ्यौँ, हामीले महँगीको विरोध गऱ्यौँ, हामीले भ्रष्टाचारको विरोध गऱ्यौँ, हामीले चाहिँ पेट्रोलियम पदार्थको वृद्धि हुँदा होस् या शिक्षामा चाहिँ दलालीकरण हुँदा या चाहिँ थुप्रै खालका शैक्षिक समस्याहरूका विषयमा हामीले हाम्रो पार्टीको प्रधानमन्त्री हुँदा हाम्रो पार्टी सरकारमा हुँदा हामीले बोल्यौँ र गोविन्द केसीले थुप्रै पटक हाम्रो सरकार हाम्रो पार्टीका
का नेताहरू नेतृत्वमा हुँदा, हाम्रो पार्टी सभापति नेतृत्वमा हुँदा, प्रधानमन्त्री हुँदा अनसन बस्नुभयो र अन्तत हाम्रो पार्टीकै सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुँदा उहाँको माग सम्बोधन गरेर अध्यादेश ल्यायो सरकारले र सदनले पनि पास गर्यो। तर यस्ता थुप्रै न्यायसँग र जनसरकारका विषयहरूमा कङ्ग्रेसको सरकार हुँदा थुप्रै कामहरू भएका छन्। आज तर यो प्रधानमन्त्रीले बोल्नुहुन्छ, भ्रष्टाचारको मुख हेर्दिन, भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ। संसदको लेखा समितिले घोषणा यो चाहिँ यो अरबौँ घोटाला भयो भनेर प्रतिवेदन बुझाउँछ, तर उहाँले मन्त्रीलाई कारवाही गर्नुहुन्न, त्यहाँका सचिवहरूलाई चाहिँ हेर्नुहुन्न। तपाईँले मतदान चाहिँ के अरे कुनै पनि नेपाली चेलीलाई चाहिँ या नेपाली समाजमा महिलाहरूलाई आत्मसम्मानपूर्वक बाँच्न पाउने चाहिँ वातावरण बनाउँछ भन्नुहुन्छ। थुप्रै तपाईँको निर्मला पन्त मात्रै होइन, अरू चाहिँ महिलाहरू पनि तपाईँको बलात्कृत भएर हत्या हुन्छन्, विवश हत्या हुन्छन्, तर उनीहरूले न्याय खोज्दा पाउँदैन। र चाहिँ सरकारको संरक्षकत्वमा भएका सरकारको संरक्षकत्वमा भएका मान्छेहरूले त्यहाँ चाहिँ प्रकरणमा र त्यस्ता घटनाहरूमा बलात्कार भ्रष्टाचारमा प्रत्यक्ष संलग्न भएका मान्छेहरूलाई उहाँले जोगाइराख्नु हुँदैछ। त्यसैले व्यवहार र काम र व्यवहार फरक भएका कारणले गर्दा यस्तो भयो भने यो मुलुक डुब्छ। यो मुलुक तपाईँको भ्रष्टाचारले संस्थागत चाहिँ विकास हामीले गरिरहेका छौँ। हामीले सङ्घीय अभ्यास गर्दाखेरि थुप्रै कामहरू गर्न बाँकी छन्, त्यतातिर हाम्रो चाहिँ सरकारको ध्यान गएको छैन। त्यो भएको कारणले हामीले काङ्ग्रेसले र नेपाल विद्यार्थी सङ्घले यो सरकारलाई सचेत बनाउने अभियानमा चाहिँ हामी लागेका हौँ। तर आम जनताको बुझाइ त के रह्यो भने प्रतिपक्षमा जुन दल बसे पनि सडक आन्दोलन गर्ने, सदन अवरुद्ध गर्ने काम मात्रै भए, तर सरकारमा जुनसुकै बसे पनि अहिलेसम्म केही काम भएको छैन भन्ने गुनासोहरू त आइरहेको छ। यद्यपि त्यो एक सर्वसाधारणको हैसियतले हेर्ने हो भने त्यो ठिकै पनि लाग्छ। कुनै अहिलेसम्म देशले खासै फड्को मार्न सकेको छैन, जहिले पनि आन्दोलन हुन्छ, यसलाई रोकेर अब देशलाई नयाँ दिशातिर कसरी अगाडि बढाउने भन्नेतर्फ राजनीति दलहरू किन केन्द्रित हुन सकेन? प्रतिपक्ष भएपछि विरोधै गर्नुपर्छ भन्ने जुन ट्रेन थियो नि, त्यो ट्रेन चाहिँ तपाईँको काङ्ग्रेसले यसपालि त्यो ट्रेनलाई तोडेकै हो। संसदमा ल्याएको नीति तथा कार्यक्रम, संसदमा ल्याएको बजेट लाई हाम्रो पार्टीले, हाम्रो पार्टीको संसदीय दलले र या चाहिँ संसदमा रहेका हाम्रा सांसदहरूले समर्थन गर्नुभयो। किनभने दुई तिहाईको सरकार छ र चाहिँ तपाईँहरूले ल्याएको नीति तथा कार्यक्रम, तपाईँहरूले ल्याउनु भएको चाहिँ विकासका योजनाहरू काम गर्नुहोस् भनेर इतिहासमा पहिलोचोटि काङ्ग्रेसले एउटा एकदमै संयमित भएर एकदमै जिम्मेवार प्रतिपक्ष भएर रोल खेल्यो। जबकि काङ्ग्रेस धेरै ठुलो चाहिँ नेतृत्वमा धेरै चाहिँ वर्ष कङ्ग्रेस पार्टीले नेपालको चाहिँ राजनीतिक नेतृत्व, सरकारको नेतृत्व गर्यो र चाहिँ त्यो नेतृत्वले केही काम गरेन भन्ने कुरामा चाहिँ तपाईँको घाम जस्तै छर्लङ्ग के छ भने, यो मुलुकमा राणा शासन थियो। राणा शासनको अन्त्य, राजनीतिक रूपले चाहिँ एउटा व्यवस्थाको अन्त्य गर्न काङ्ग्रेस लड्यो र चाहिँ काङ्ग्रेसको नेतृत्वमा भएको दुई तिहाईको सरकारले, तपाईँको 15 सालको दुई तिहाईको सरकार, महामानव बिपी कोइरालाको सरकारले थुप्रै रूपान्तरणका कामहरू, थुप्रै योजनाहरू गरे, जो तपाईँको टेलिभिजनको यो बहस मार्फत हामीले चाहिँ ती यहाँ ल्याउँदा चाहिँ सम्भव नहोला यो केही समयको चाहिँ बहसमा। र राजाले को पञ्चायत व्यवस्थामा राजाले 3 वर्ष पञ्चायत चलाइसकेपछि जुन बहुदलको चाहिँ नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो 48 सालपछि, जति हामी सरकारमा बन्यौँ, तपाईँलाई हामी हिसाब किताब र चाहिँ तपाईँ हामीले चाहिँ हिसाब किताब हामी कसरी दिन सक्छौँ भने, 48 सालदेखि यता जति पनि विकास निर्माणका कामहरू भए, तपाईँको बाटोको हेर्नुहोस्, बिजुली हेर्नुहोस्, विद्यालयको स्थापना हेर्नुहोस्, स्वास्थ्य चौकीका स्थापनाहरू हेर्नुहोस्, हरेक खालका जति पनि गतिविधिहरू गए यो मुलुकमा काङ्ग्रेस पार्टीको नेतृत्वमा हुँदा काङ्ग्रेस पार्टीको सरकारले गरेको छ र हामी भन्न सक्छौँ, हामी डाटा दिन सक्छौँ। त्यो बेला 48 सालमा सडकको कति स्थिति थियो र अहिले आज आएर चाहिँ आजका मितिसम्म आएर हामीले सडकको स्तर र सडकको चाहिँ सञ्जाल कसरी गएको छ, त्यतिखेर स्वास्थ्य चौकीको अवस्था नेपालमा के थियो, नेपालमा काङ्ग्रेसले नेतृत्व गर्दा अहिले स्वास्थ्य चौकीको अवस्था चाहिँ कहाँ छ, उपस्वास्थ्य चौकीको अवस्था चाहिँ के छ, नेपालको स्वास्थ्य स्तर चाहिँ कहाँ पुगेको छ, समस्या छन् थुप्रै। हामी विकासोन्मुख मुलुक हुन्, हाम्रो चाहिँ स्रोत र साधनले हामीले भ्याएन होला र काङ्ग्रेसकै पालामा पनि केही चाहिँ नराम्रा कामहरू पनि भएन। तर कङ्ग्रेसले जुन यो नेपालमा विकास र समृद्धिको लागि जग बसाउने काम, विकास निर्माणको जग बसाउने काम हाम्रो पार्टीको नेतृत्व सरकारमा हुँदा थुप्रै कामहरू चाहिँ भएका छन्। यो आन्दोलनको नाममा जुन नेविसँग आगजनी तोडफोड गाडी नै जलाउने क्रियाकलापहरू गरिरहेको छ, यो त अलि कङ्ग्रेसकै एकजना प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि यसलाई गलत रूपमा जुन खण्डन गर्नुभयो अस्ति नै, यहाँले कसरी हेर्नुहुन्छ आन्दोलन? हामीले नेपाल सरकारले जुन गतिविधि गरिरहेको छ यी गतिविधिहरू हामीले तपाईँको हाम्रो नेताहरू स्वर्गीय गिरिजा प्रसाद कोइराला र सुशील कोइराला, हाम्रा पार्टीका पार्टी सभापति, यो मुलुकका पूर्व प्रधानमन्त्री र चाहिँ लोकतान्त्रिक आन्दोलनका एउटा हस्ती,
यो मुलुकमा यो मुलुकको अहिलेसम्मको अवस्थामा पुर्याउने राजनीतिक परिवर्तन आर्थिक र सामाजिक परिवर्तनको एउटा अगुवाई गर्ने कमान्डरहरूका नाममा भएका अस्पतालहरू सरकारले विघटन गर्ने चाहिँ प्रयत्न गर्यो। अन्तत हाम्रो नेपाल विद्यार्थी सङ्घको आन्दोलनले कङ्ग्रेसले घोषणा गरेको आन्दोलनले सरकार चाहिँ गुडा टेक्न बाध्य भयो, निर्णय सच्याउन बाध्य भयो। त्यो निर्णय अहिले सच्याएको छ, मन्त्री परिषदले निर्णय सच्यायो भन्ने छ। र हामीले शान्तिपूर्ण आन्दोलन, हामी कुनै विध्वंसकारी आन्दोलन गर्ने पक्षमा छैनौँ। हामीले शान्तिपूर्ण हाम्रा घोषित आन्दोलनहरू गऱ्यौँ। हामीले सरकार जिम्मेवार बन, सरकारले भ्रष्टाचारमा मुछेका मान्छेहरूलाई कारवाही गर, सरकार गोविन्द केसीलाई न्याय देऊ, चिकित्सा शिक्षा चाहिँ विधेयक संसदबाट गोविन्द केसीसँग भएको सहमतिका आधारमा चाहिँ पास गर, र चाहिँ सरकार व्हाइट बडी घोटालामा भएका चाहिँ मुछेका मान्छेहरूको निष्पक्ष छानबिन गर, सरकार 33 किलो सुन जो छोपेका र चाहिँ तपाईँले खल्दीमा हालेका चाहिँ ठुला माछाहरूलाई चाहिँ बाहिर निकाल, सरकार हामीले चाहिँ सुन छोपेर तामा बुझाउने राज्यसम्म तामा बुझाउने काम बन्द गर भनेर हामीले चाहिँ अनि प्रत्येक महिनामा एकै वर्षमा चाहिँ 5-5 चोटि 6-6 चोटि पेट्रोलको मूल्य वृद्धि गर्ने र चाहिँ सर्व जनतालाई चाहिँ एउटा चर्को मूल्य वृद्धिमा चाहिँ यो लिने काम चाहिँ बन्द गर भनेर हामीले चाहिँ आन्दोलनको शङ्खाकुश गर्यो। आन्दोलन गर्ने क्रममा हामीले सरकारी गाडीहरू शनिबार सार्वजनिक बिदाका दिन सरकारी गाडीहरू आगमनमा रोक लगाउने भनेर हामीले चाहिँ निर्णय गरेका थियौँ। हामी नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको चाहिँ सुघोषित आन्दोलन थियो। शनिबार हामीले चाहिँ शनिबारको दिन सार्वजनिक बिदाको दिन सरकारी गाडीको दुरुपयोग नहोस् र चाहिँ त्यो दुरुपयोगलाई रोक्नका लागि हामीले यो सरकारलाई एउटा साङ्केतिक विरोध गर्नका लागि हामीले सरकारी गाडीको आगमन पनि हामीले चाहिँ आवत जावतलाई चाहिँ एउटा निषेध गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। तर केही चाहिँ त्यो तपाईँको जो शेखर कोइरालाले हाम्रो आदरणीय नेताले जो टिप्पणी गर्नुभयो पोखरामा चाहिँ गाडी जिल्ला शिक्षा समन्वय इकाइको गाडी चाहिँ हाम्रो साथीहरूले हामी जिम्मा लिन्छौँ राजनीतिक रूपले हामी चाहिँ जिम्मा हाम्रो साथीहरूलाई झुटो मुद्दा लगाइएको छ। आज हामी आज पनि आन्दोलनमा छौँ। हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष तपाईँको म समेत हामी हिरासतमा चाहिँ हामीलाई चाहिँ आन्दोलनको क्रममा चाहिँ सरकारले पुलिस प्रशासनले छोपेर हामीले गाडी जलाउने कुरा हेर्नुहोस्। गाडी जलाउने कुरा हाम्रो रहर होइन, गाडी जलाउने कुरा हाम्रो रहर होइन, गाडी जलाउने कुरा हामीले घोषित आन्दोलन गरेर शनिबारको दिन सार्वजनिक बिदाको दिन गाडी चलाउन बन्द गर्नुहोस् भनेर चाहिँ हाम्रो आन्दोलनको अवज्ञा गर्ने, आन्दोलनको अवज्ञा गर्ने क्रममा साथीहरूले चाहिँ त्यसको चाहिँ प्रतिकार गर्ने क्रममा चाहिँ त्यस्तो घटनाहरू केही ठाउँमा त्यस्ता घटनाहरू घट्न गए र तिनलाई चाहिँ ती घटनाहरूलाई ठुलो एउटा चाहिँ ठुलो चाहिँ इस्यु बनाएर हाम्रा नेताहरूको हाम्रा नेताहरूलाई जुन चाहिँ सार्वजनिक मुद्दा लाउने चाहिँ प्रयत्न भएको छ त्यसको हामी डटेर सामना गर्न तयार छौँ। मुद्दा हाम्रो नेपाल विद्यार्थी सङ्घको सो घोषित आन्दोलन हो, घोषित आन्दोलन हामीले गाडी जलाउने भनेकै छैनौँ, हामीले तोडफोड गर्ने भनेकै छैनौँ, हामी रूपान्तरित आन्दोलन गर्न चाहन्छौँ। हामीले के भनेका हौँ भने सार्वजनिक बिदाको दिन शनिबारको दिन सरकारी गाडीको दुरुपयोग नहोस्, दुरुपयोग गर्नु हुँदैन र यदि त्यो चाहिँ सरकारले या चाहिँ सरकारी ओहदामा बसेका मान्छेहरूले सार्वजनिक बिदाको दिन चाहिँ गाडीको दुरुपयोग गर्यो भने यो चाहिँ हामीलाई सही हुँदैन, आज हामी यो गर्छौँ भनेर हामीले घोषित चाहिँ आन्दोलन घोषणा गरेका थियौँ। अनि हाम्रो आन्दोलनलाई निश्चित पार्नलाई शनिबारको दिनमा गाडी चलाउने र साथीहरूलाई चाहिँ कुटपिट गर्ने, दण्ड हान्ने अनि त्यसको प्रतिकारका क्रममा केही घटना घटेका हुन्। अनि प्रतिपक्षले पनि खासै भूमिका निर्वाह नगरेको हो कि संसद अवरुद्ध गर्न त गर्यो तर तिनीहरूले किन पक्रेन भन्नेसम्म अहिलेसम्म खासै आवाज उठाएको देखिनँ। यहाँले भन्नुभयो व्हाइट बडी प्रकरण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाज्यूको नै नाम जोडेर कतै कतै सामाजिक सञ्जालहरूतिर त्यो पनि समाचारहरू सम्प्रेषण भयो है त शीर्ष नेताहरू। किन हाम्रो काङ्ग्रेस पार्टीको केन्द्र समितिको बैठकले हाम्रो पार्टीको चाहिँ प्रवक्ताले यो विषयमा ब्रिफिङ, प्रवक्ताले बोलेको कुरा त हाम्रो संस्थागत कुरा हो नि। हाम्रो पार्टीको प्रवक्ता विश्वप्रकाश शर्मा दाईले पत्रकार सम्मेलन गरेर तपाईँहरूको पत्रकारका माझमा पनि यो कुरा चाहिँ छलङ्ग पारिदिनु भएको छ। म अर्को कुरा के स्मरण गराउन चाहन्छु भने काङ्ग्रेसको नेपाली काङ्ग्रेसको सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तपाईँको 19 विभागीय मन्त्रालय उहाँसँग थियो। 19 विभागीय मन्त्री उहाँ मन्त्री भएको 4 दिनमा सचिव स्तरीय निर्णयबाट त्यो चाहिँ यसको निर्णय भएको छ। त्यो प्रोसेस त्यहाँभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदा के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा जुन फाइलका आधारमा जुन डकुमेन्टका आधारमा चाहिँ प्रधान भएको 4 दिनमा निर्णय भएको छ। त्यो 4 दिनमा 19 मन्त्रालय भएको चाहिँ प्रधानमन्त्रीले एउटा मन्त्रालयको फाइल हेर्न सम्भव छ?
व्यावहारिक रूपले हेरौँ न तपाईँ हामी व्यावहारिक हिसाबले हेर्नु न चार दिनमा प्रधानमन्त्री भएको चार दिनमा निर्णय भएको कुरा सचिवले प्रधानमन्त्रीलाई भेटेर त्यो निर्णय गर्ने सम्भव छ? त्यो त उसले त फाइलको आधारमा त्योभन्दा अगाडिका टिप्पणीका आधारमा त्योभन्दा अगाडिका डकुमेन्टको आधारमा त्योभन्दा अगाडिका चाहिँ फाइल बढाएको आधारमा सचिवले निर्णय गरेका छ नि। त्यही भएर हाम्रो सभापतिलाई जुन मुछेर काङ्ग्रेस पार्टीको सभापति सम्मान्य प्रधानमन्त्रीलाई चाहिँ पूर्व प्रधानमन्त्रीलाई चाहिँ जोडेर अनि चाहिँ कङ्ग्रेस यो उसमा चाहिँ छ भन्ने कुरा चाहिँ यसरी चाहिँ मिडियाबाजी गरेर अनि चाहिँ उम्किन पाइन्छ? संसदको लेखा समितिले चाहिँ दिएको चाहिँ प्रतिवेदन संसदको लेखा समितिले यहाँ चाहिँ घोडाला बाजे भनेर प्रतिवेदन दिएको छ अनि चाहिँ उहाँहरू के अरे यो सहायक आयोग जस्तो अर्को आयोग बनाएर सरकारले जतिखेर राजाले चाहिँ सबै कुरा आफ्नो कुराहरू लुकाउनलाई तपाईँको सारा चाहिँ प्रोपोकान्डा बनाएर एउटा आफ्नै प्लानिङ आयोग बनाएर एउटा आयोग बनाएर चाहिँ आफूलाई चाहिँ ढाकछेप गरेर आफ्नो अनुकूलको नेतृत्व गरेर निर्णय गर्थ्यो त्यही खालको आयोग बनाएर आज सरकारले काम गरिरहेछ यसलाई के भन्नुहुन्छ? यस्तो कुरालाई हाम्रो पार्टी सभापति जोडेर या हाम्रो कुनै हाम्रो मन्त्री भएका बेलाका कुराहरूलाई जोडेर जुन यसलाई ऊ गर्ने विषयवस्तुलाई मत्थर पार्ने काम गरिएको छ यो कुरा चाहिँ राम्रो छैन। त्यसैले यो हाम्रो सभापतिलाई जोड्ने कुरा चाहिँ खालि प्रोपोकान्डा र यसलाई चाहिँ यो कुरालाई चाहिँ निस्तेज गर्ने कुरा मात्रै। त्यसैले काङ्ग्रेसको अफिसियल कुराले चाहिँ हाम्रो पार्टी सभापति संसदमा बोल्नु भएको छ नि, हाम्रो पार्टी सभापति प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले संसदमा बोल्नु भएको छ। त्यही भएर यो कुरालाई चाहिँ धेरै चाहियो। काङ्ग्रेसले अहिले व्हाइट बडी छोड्यो, यो चाहिँ भ्रष्टाचार चाहिँ छोड्यो, आफू मुच्छिने भएर डरले छोड्यो भन्ने कुरा चाहिँ हाम्रा चाहिँ मन्त्रीहरूलाई पूर्व मन्त्रीहरूलाई नैतिक जिम्मेवारीको कुरा चाहिँ गरेको छ संसदको लेखा समितिले भने। अनि चाहिँ उहाँले हाम्रो त मन्त्रीजीले के अरे मान्ने त्यतिखेरको चाहिँ पर्यटन मन्त्री हाम्रो आदरणीय नेता जीवन बासाईले डकुमेन्टसहित पत्रकार सम्मेलन गर्नुभएको छ। डकुमेन्टसहित उहाँले चाहिँ आफूलाई म पनि एउटा राजनीतिक कर्मी हो, मलाई चाहिँ यो अन्याय भएको छ यस्तो कुरा ल्याएर भन्नुभएको छ। अब यो कुरा पार्टीको अन्त्य चाहिँ कसरी गर्ने? विगतदेखि नै यस्ता भ्रष्टाचार नीतिगत जुन भ्रष्टाचार मौलाइरहेको अवस्था छ यसलाई अन्त्य गर्नको लागि नेभी सङ्घले केही त्यस्ता कदमहरू चाल्छ? अब हामी नेपाल विद्यालयसम्म आन्दोलनमा मात्रै सीमित रहने, देशको आर्थिक सङ्कटमै पुग्न लागिसक्यो, आर्थिक समृद्धि कहिले हुने आखिर? अब नेपाल विद्यासङ्घ भनेको यस्तो जिम्मेवार सङ्गठन हो जसले यो मुलुकका शैक्षिक एजेन्डाहरू यसका शैक्षिक एजेन्डाहरूसँगै राजनीतिक परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। शिक्षा क्षेत्रमा देखाएका विकृति विसङ्गतिहरू र शिक्षा क्षेत्रलाई जुन दलालीकरण छ, व्यापारीकरण छ, त्यसलाई निश्चित पारेर वास्तवमा गुणस्तरीय शिक्षा चाहिँ निर्माण गर्ने, गुणस्तरीय शिक्षा कसरी चाहिँ नेपालमा युवाहरूलाई रोजगारीमूलक चाहिँ एउटा व्यावसायिक जीवनोपयोगी शिक्षा दिन सकिन्छ भनेर प्लानिङदेखि लिएर सरकारलाई घचघचाउने काम र तत्कालीन हरेक खालका चाहिँ गभर्मेन्ट र सरकारहरूलाई चाहिँ आफ्नो गहरू राखेर चाहिँ विद्यार्थीका पक्षमा वकालत गर्यो। त्यसै गरी सामाजिक र आर्थिक रूपले पनि यो मुलुकलाई सामाजिक रूपान्तरणका अभियानहरूमा आफूलाई चाहिँ समर्पित गर्ने र चाहिँ आर्थिक रूपले यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने खालको बहस सञ्चालन गर्ने एउटा जिम्मेवार सङ्गठन हो। त्यही भएको कारणले अब आन्दोलन हामीले चाहिँ आन्दोलन गर्ने हाम्रो चाहिँ रहर होइन। नेपाल विद्यार्थी सङ्घको अधिवेशन पनि त अन्यलमा छ नि, अब यो के कसरी अन्यलमा रह्यो? पहिला पुसमा हुने भनियो अनि सरेर फागुनमा हुने भनियो, अहिले पनि अन्यलता छ। कतै यो राजनीति गरिरहेका विद्यार्थीहरूको भविष्य नै बिग्रिने त होइन? नेपाल विद्यार्थीसङ्घको महाधिवेशन तपाईँले भन् जस्तै अन्यल अन्यलतामा छ, सत्य कुरालाई स्वीकार्नु पर्दछ। हामी नेपाल विद्यार्थीसङ्घको 11 महाधिवेशन पश्चात हामी थुप्रै चाहिँ योजनाहरू प्लानिङका साथ हामी नेपाल विद्यार्थीसङ्घको यो कमिटीमा निर्वाचित भएर आएका थियौँ र हामीले समयमा महाधिवेशन गर्न सकेनौँ। म पनि केन्द्रीय सहमहामन्त्रीको हैसियतले नैतिक जिम्मेवारी मैले लिनुपर्छ। हामीले 2 वर्ष 3 महिनाको हाम्रो जुन कार्यकाल थियो त्यो कार्यकालमा हामीले महाधिवेशन सम्पन्न गरेनौँ र कारणहरू थुप्रै छन्। हामी हाम्रै चाहिँ नेभी सङ्घको हामी नेतृत्वमा आउँदा स्थानीय तहको निर्वाचन भयो, प्रदेश प्रतिनिधि सभाको निर्वाचन भयो र चाहिँ यतातिर चाहिँ हामीले चाहिँ होमिनुपर्ने, चुनावमा पनि मुभमेन्ट गर्नुपर्ने, युवाहरूलाई चाहिँ मुभमेन्टमा लैजानुपर्ने र नेपाल विद्यार्थीसङ्घको सङ्गठनलाई नेपाली काङ्ग्रेसलाई चाहिँ मतदान गर्नका लागि आम नेपाली जनताका सामु परिचालित गर्नुपर्ने र आफूले खट्नुपर्ने अवस्था थियो। त्यो हुँदाखेरि हामीले त्यो बेला सङ्गठनका अरू गतिविधिहरू चाहिँ मुभमेन्ट गर्न सकेनौँ र त्यसपछि हाम्रा आन्तरिक केही समस्याहरू पनि भए। नेपाल विद्यार्थीसङ्घमा आन्तरिक केही चाहिँ जीवनमा केही खालका चाहिँ कुरा नमिलेका नेताहरूका बिचमा केही चाहिँ असहमतिहरू, यस्ता खालका असहमतिहरूले पनि 5-7 महिना समय लियो अनि त्यो लिइसकेपछि हामीले फेरि अर्को खालको एउटा खालको ट्र्याकमा नेभी सङ्घलाई लिइसकेका थियौँ। हाम्रो विधानको समस्या थियो, 11 महाधिवेशनबाट हामी चाहिँ नयाँ विधानमा प्रवेश गरेका थियौँ। सङ्घीय संरचनामा हामी चाहिँ फेरि चाहिँ सङ्घीय संरचना अनुकूलको विधान हामीले संशोधन गर्नुपर्ने थियो। विधान
बनाउने कुरामा निर्माण गर्ने संशोधन गर्ने कुरामा नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय समिति र चाहिँले छलफल गर्यो. छलफल गरेपछि पार्टीलाई बुझाउँदा पार्टीले पनि त्यसलाई अध्ययन गर्न समय लाग्यो र चाहिँ समय अभाव अभावका बिचमा र चाहिँ हाम्रा आन्तरिक द्वन्द्वका बिचमा चाहिँ हामी महाधिवेशन गर्न चुक्यौँ. अब कहिलेसम्म हुन्छ यहाँले केही हामीले केही पहिला पनि यहाँसँग त्यो विषयमा कुराकानी गर्दा यहाँले पोस्टबाट अगा अहिले सर्ने चान्स नै छैन, सर्दैन, हुन्छ नै भन्नुभएको थियो. त्यो यद्यपि त्यो पार्टीको कारणले हुन सकेन, अब चाहिँ कहिले हुन्छ? नेपाल विद्यार्थी सङ्घ हो, मैले तपाईँकै यहाँ चाहिँ इन्टरभ्यूमा नेपाल विद्यार्थी सङ्घको निर्धारित समय पुसको 28-29-30 गते काठमाडौँमा हाम्रो महाधिवेशन सम्पन्न हुन्छ भनेर हामीले मैले भनेको थिएँ. एउटा केन्द्रीय समितिको सहमहामन्त्रीको हैसियतले त्यो कुरा मैले बोलेको थिएँ र नेपाल विद्यार्थी सङ्घले विधान प्राप्त गरिसकेपछि हाम्रो चाहिँ अहिले 20-22 जिल्लाको अधिवेशन हामीलाई दिएको समयावधिमा सकिएको छ र हिजो मात्रै तेह्रथुमको अधिवेशन, तेह्रथुम जिल्लाको अधिवेशन सकिएको छ भने 25 गते गुल्मीको अधिवेशन छ, 25 गते 26 गते गुल्मीको अधिवेशन छ र थुप्रै चाहिँ पालिका अधिवेशनहरू भएका छन्, थुप्रै क्याम्पसका अधिवेशनहरू जिल्ला जिल्लामा भएका छन्. त्यसैले अब हाम्रो चाहिँ अलिकति विधानमा समस्या भएको कारणले नेपाल विद्यार्थी सङ्घको विधानमा हाम्रो चाहिँ समयावधि 2 वर्ष 5 महिनामा सकिएको छ. 2 वर्ष 5 महिना हामीलाई दिएको समय सकिएको छ तर हामीले चाहिँ सदस्यता वितरण गर्ने काम, स्कुल स्कुलमा सदस्यता वितरण गर्ने काम, जिल्लामा चाहिँ अधिवेशन गर्ने काम, कलेजहरूमा अधिवेशन गर्ने काम चाहिँ गरेर धेरै जिल्लाहरूमा सम्पन्न गरेका छौँ र केही जिल्लाहरूको प्रोसेसमा छ र चाहिँ हाम्रो समयावधि सकिएको र पार्टीले हामीलाई अर्को निर्णय नहुन्जेलसम्मका लागि भनेर चाहिँ कामकाजमा मात्रै खडाएको अवस्था भएका कारणले गर्दा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेर यो समितिलाई हाम्रो चाहिँ समितिलाई थप काम गर्ने अवधि यो चाहिँ पाइपलाइनमा गइसकेको अधिवेशनलाई सम्पन्न गर्न यो चाहिँ हाम्रो चाहिँ जुन अहिले नैनसिंह महरको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घ छ त्यो नेतृत्वलाई चाहिँ कन्टिन्यू गर्ने या चाहिँ नेभी सङ्घलाई एउटा नयाँ निकास दिने भन्ने खालको चाहिँ बहस चलेको छ, छलफल चलेको छ. यसले निकास पाउन चाहिँ समय लाग्छ, 1-2 दिन. अब 1-2 दिनमा तपाईँको हामी जानकारी हुन्छ, 1-2 दिनमा त्यो खालको निर्णय पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको छ र त्यो चलिरहेको बैठकले नेपाल विद्यार्थी सङ्घको यो चाहिँ अन्यलताका विषयमा एउटा निकास दिन्छ र निकास दियो भने नेपाल विद्यार्थी सङ्घको मलाई लाग्छ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव छ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव युनिभर्सिटीले चाहिँ एउटा कार्यतालिका ल्याउनु त बाँकी छ र चाहिँ तयारी गर्न भनेर क्याम्पसहरूमा चाहिँ भनिसकेका हुनाले फाल्गुनमा स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ चुनाव भएको र चाहिँ हामी आन्तरिक अधिवेशनमा पनि जुटेको भए हुनाले पार्टीले यसलाई चाहिँ एउटा गम्भीरतापूर्वक लिएको छ र पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय बमोजिम त्यो एउटा खालको निकास दिइसकेपछि हामी अर्को चाहिँ डेडलाइन दिएर महाधिवेशनको तयारीमा जुट्छौँ. सोभियोको चुनावभन्दा पहिला नै यहाँले नेभी सङ्घको महाधिवेशन गराउन सक्नुहुन्छ कि के छ? सोभियो चुनावभन्दा अगाडि त हाम्रो महाधिवेशन सम्भवै छैन, किनभने मैले अघि पनि भने हाम्रो पार्टीको हाम्रो चाहिँ समयावधि सकिएको र केही साथीहरूको केही नेताहरूको हाम्रा नेपाल विद्यार्थी सङ्घका नेताहरूको असहमति पनि भएको र चाहिँ पार्टीमा छलफलको विषय भएको र चाहिँ एउटा अनि हाम्रो नेपाल विद्यार्थी सङ्घमा तपाईँको चाहिँ एज यो उमेरको पनि चाहिँ एजबार लगाएको 32 मुनि चाहिँ नेपाल विद्यार्थी सङ्घ सदस्य 32 वर्ष मुनिकोले मात्रै हुन पाउने व्यवस्था विधानले गरेको हुनाले यो विषयमा अब कसरी नेतृत्वलाई चाहिँ लैजाने भन्ने खालको अधिवेशनलाई कसरी सम्पन्न गर्न सकिन्छ र स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा विगतको जस्तै हाम्रो विरासतलाई कसरी जोगाउन सकिन्छ, ठुलो सङ्गठन नेपाल विद्यार्थी सङ्घ जुन एउटा विरासत बोकेको छ स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा त्यो विरासतलाई कसरी जोगाएर लैजान सकिन्छ भन्ने छलफल र बहसमा पार्टी पनि भएको कारणले यो पार्टीले निर्णय पार्टीको निर्णय बमोजिम स्वतन्त्र विद्यार्थी युनियनको चुनावभन्दा अगाडि त सम्भावना नै छैन, जिल्ला अधिवेशनहरू भइरहेका छन् र हामीलाई अझै 3-4 महिना यो समयावधि पार्टीले चाहिँ एउटा दियो भने अझै 3-4 महिना चाहिँ महाधिवेशनका लागि समय चाहिन्छ. अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका र यहाँले केही भन्नै पर्ने कुराहरू एउटा नेभी सङ्घको केन्द्रीय सहमहामन्त्रीको हैसियतले छ भने भनिदिनुहोस्. सङ्गठनको हाम्रो चाहिँ आन्तरिक जुन खालको समस्या छ त्यो समस्यालाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले निकास दिने कुरामा छलफल भइरहेछ, पार्टीको बैठक पनि कन्टिन्यू चलिरहेको छ. यसले एउटा यस्तो चाहिँ निकास दिन्छ कि निकास दियोस् कि मेरो पनि चाहिँ के अपेक्षा छ भने पार्टीसँग
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ युनिभर्सिटीले तोकेको छ, त्रिभुवन विश्वविद्यालयले तोकेको छ, र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ एउटा ब्रजस्व जुन विरासत छ त्यो विरासतलाई जोगाइराख्नका लागि पार्टी पङ्क्ति र सङ्गठनलाई मुभमेन्ट गर्नका लागि र चाहिँ नेपाल विद्यार्थी सङ्घको जुन पाइपलाइनमा जुन अधिवेशन गएको छ त्यो अधिवेशनलाई चाहिँ सम्पन्न गर्नका लागि चाँडोभन्दा चाँडो काङ्ग्रेसको केन्द्रीय समितिले, हाम्रो पार्टीको केन्द्रीय समितिले निकास दिने कुरा निकास दिन्छ र त्यसपछि सङ्गठनका गतिविधिहरू चाहिँ बढ्छन्। र अर्को चाहिँ कुरा जुन खालको अहिले हामी नेपाल विद्यार्थी सङ्घ सडकमा आन्दोलनमा छ यो सरकारका गतिविधिहरूको विषयमा, हामीलाई आन्दोलन रहर होइन, हाम्रो आन्दोलन बाध्यता छ, हामीले बाध्यतावश आन्दोलन गरेका छौँ। भ्रष्टाचार संस्थागत भएको छ, हत्या आतङ्क वृद्धि भएको छ, तपाईँको एउटा चाहिँ हरेक नागरिकले चाहिँ न्यायको अनुभूति र अपेक्षा गर्न पाएका छैनन् र हरेक ठाउँमा चाहिँ भ्रष्टाचारै भ्रष्टाचार, हरेक ठाउँमा चाहिँ अहिले चाहिँ महँगीको मारमा जनता परेका छन् र यस्तो कुरालाई चाहिँ अन्त्य गर्नका लागि र सरकारले दण्डहीनताको अन्त्य गर्ने हो भने र चाहिँ अपराधीलाई उम्किन दिनुहुन्न, त्यसले अपराधीले कानुन बमोजिम कारवाही त पाउँछ नै र अर्को चाहिँ अपराधी पनि एउटा चाहिँ निस्तेज पर्ने खालको त्यसलाई त्योबाट डराउने कानुनसँग डराउने खालको हुन्छ। राजनीतिक जुन खालको संरक्षणमा अहिले चाहिँ घटनाहरू घटिरहेका छन् यी घटनाहरू चाहिँ नदोहोरिउन् र सरकारले यसको संरक्षण नगरोस् भनेर हामी आन्दोलनमा छौँ। यही बेलामा चाहिँ हाम्रा चाहिँ आन्दोलनका क्रममा सरकारी गाडीको चाहिँ हामीले सार्वजनिक बिदाको दिन अवज्ञा गर्ने कुरामा हाम्रो आन्दोलनलाई निस्तेज पार्न जुन खालका घटनाहरू भएका छन् ती घटनाहरूमा चाहिँ हाम्रा नेताहरू जुन जेलमा पर्नुभएको छ, हिरासतमा राखिएको छ, पुलिसको हिरासतमा झुट्टा मुद्दा लगाइएको छ र हामीले फेरि त्यसलाई त्यसको चाहिँ बिनाशर्त रिहाईको माग गरेका छौँ। हामी आन्दोलनमा छौँ र त्यो ती उहाँहरूलाई लागेका झुट्टा मुद्दालाई चाहिँ फिर्ता नलिई हिरासतबाट चाहिँ उहाँहरूलाई गिरफ्तारीबाट चाहिँ मुक्त नगराउन्जेल हामी फेरि एउटा खालको आन्दोलनमा छौँ। र म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि साथीहरूलाई हरेक नेपाल विद्यार्थी सङ्घको कलम र मसालाको झन्डाका चाहिँ साथीहरूलाई हरेक खालका चाहिँ अराजकता, हरेक खालका चाहिँ अनियमितता, हरेक खालका चाहिँ अवैधानिक निर्णयका विरुद्धमा चाहिँ हामी चाहिँ लाग्न जुड्न एकचोटि फेरि चाहिँ आन्दोलनको मैदानमा उभिन जरुरी देखिएको छ र यसलाई चाहिँ यस्ता गतिविधिहरू निस्तेज पार्न हामी लाग्नुपर्छ जिम्मेवार सङ्गठनका हिसाबले भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि, मलाई चाहिँ आफ्नो कुराहरू र चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घको गरेको आन्दोलनका विषयवस्तुहरूका विषयमा जुन खालको राख्ने अवसर दिनुभयो यहाँलाई हार्दिक धन्यवाद। दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सहमहामन्त्री अम्बिका चलाउनेसँग। आज हामीले उहाँसँग नेपालमा भइरहेको विभिन्न राजनीतिक गतिविधिको बारेमा बहस गऱ्यौँ। यही बहससँगै कार्यक्रमको समयावधि सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।